नमस्कार, कार्यक्रम सवाल जवाफमा तपाईँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सञ्जीव, र यति बेला प्राविधिक मित्रहरू हुनुहुन्छ पूजलजी र अनिशजी। कार्यक्रम सवाल जवाफ तपाईँले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 106, कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि तपाईँ यो कार्यक्रम सुन्न सक्नुहुनेछ र यति बेला सुनिरहनु भएको छ। कार्यक्रम सवाल जवाफमा हामीले समसामयिक विषयमा हाम्रा अतिथिसँग कुराकानी गर्ने गरेका छौँ, र आजको कुरा गर्दाखेरि यतिखेर दशैं सँगसँगै दशैं अब समापनको तयारीमा छ भने राजनीतिक सरगर्मी एकाएक बढेको छ र तालमेलका कुराहरूले नेपालको राष्ट्रिय राजनीतिमा एक किसिमको बहस हिजोबाट सृजना गरेको छ। प्रमुख दुई वामपन्थी दल नेकपा एमाले र माओवादी केन्द्र एउटै कम्युनिस्ट पार्टी बनाउन सकारात्मक बनेको भन्ने समाचारहरू आएको छ, र शीर्ष नेतृत्वबीच आज छलफल हुने कुरा आएको छ भने राजपा नेपालमा रहेका रिदेश त्रिपाठी लगायतका मधेस केन्द्रित पाँचजना नेताहरूले नेकपा एमालेको सूर्य चिन्हबाट स्वतन्त्र रूपमा निर्वाचनमा आउँदो संघको र प्रदेशको निर्वाचनमा लड्ने तयारी गरेको भन्ने समाचारहरू आएका छन्। यिनै विषयसँग केन्द्रित रहेर अब माओवादीको आउँदो योजना के हो र विगतका निर्वाचनका परिणामहरूलाई माओवादी केन्द्रले कसरी लिएको छ, यिनै विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सवाल जवाफमा हामी कुराकानी गर्नेछौँ। र यस कार्यक्रममा हाम्रा श्रोता साथीले पनि सवाल प्रश्न गर्न सक्नुहुन्छ हाम्रा अतिथिलाई, र हामीले आज टेलिफोन लाइन 400652 छ, हजुर 400652 छ, यो टेलिफोन लाइन पनि हामी आज खुला राख्छौँ। यति बेला हाम्रो माओवादी केन्द्रका नेता सांसद पूर्व मन्त्री अजय शंकर नायकज्यूसँग हाम्रो सम्पर्क भइसकेको छ, उहाँ टेलिफोन लाइनमा हुनुहुन्छ, उहाँलाई म स्वागत गर्छु। नायकज्यू हजुर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद नायकज्यू। अब यो बडा दशैंको एउटा चाड पर्वको पुरा रौनक थियो, अब यो रौनक सँगसँगै माओवादी केन्द्रले अहिले त फेरि अर्को रौनक राजनीतिक सरगर्मी बढायो, कस्तो योजना लिएर अगाडि बढ्न लाग्नुभयो? अब यहाँले देख्नु नै भएको छ, हाम्रो नेतृत्व कमरेड प्रचण्ड समय अनुकूल देशको परिस्थिति अनुकूल निर्णय लिने गर्नुभएको छ, र त्यो एउटा क्रमभङ्ग नै भएको उदाहरणहरू छ। विगतमा पनि सबै निर्णयहरू क्रमभङ्ग नै हामी देख्छौँ, चाहे संविधान जारी गर्दाको होस्, चाहे होइन अब पार्टी ध्रुवीकरणका कुराहरूमा होस्, चाहे अहिले जो बहस जारी भएको छ त्यो पनि एउटा क्रमभङ्गकै रूपमा आएको छ भन्ने लाग्छ। भनेपछि अब माओवादी केन्द्र र अहिले नेकपा एमाले बीचका जुन संवाद भएका छन् शीर्ष नेतृत्व बीचमा, यो पनि एउटा क्रमभङ्गकै निरन्तरता हो भन्न चाहनुहुन्छ? हजुर हजुर, एउटा अहिलेको परिस्थितिमा कुनै न कुनै ढङ्गले ग्रास रुटमा तपाईँको अब वामपन्थीहरूको ध्रुवीकरण र एकता जरुरी छ भन्ने एउटा मनोविज्ञान अहिलेदेखि होइन पहिलेदेखि चलिआएको छ, र यो कुरा कतिपय ठाउँहरूमा वामपन्थीहरूकै त्रुटिको कारणले केही विषयवस्तुहरूमा अलि जटिलता हुँदा दूरी, जो वामपन्थीहरूमा दूरी भर्दा जनता निराश भएको पनि हामी देख्छौँ। यस हिसाबले अब वामपन्थीहरूको एकता जनताले खोज्या छ, र केही इस्युहरूमा केही मुद्दाहरूमा वामपन्थीहरूभित्र भएको अलि समस्यालाई सच्याएर अगाडि बढ्नुपर्छ भन्ने जनताको बुझाइ छ, र एकता दियो भने जनतामा एउटा उत्साह थपिएर आउँछ। नायकज्यू, अब यहाँले भने जस्तै नेतृत्व बीचमा यस किसिमका सहकार्य हुनु अब अथवा यहाँले अब क्रमभङ्गको एउटा निरन्तरता भन्नुभयो, तर कहिले कता भने जस्तो एउटा सामान्य मतदातामा र एउटा सामान्य सर्वसाधारण जनतामा त यसले अलिकता कन्फ्युजन सृजना गर्न सक्छ नि, होइन र कार्यकर्तामा त नगर्ला तर एउटा सामान्य सर्वसाधारणमा त के हो के हो भन्ने त पैदा गर्न सक्छ नि? सामान्य जनतालाई र सर्वसाधारणलाई हामीले प्रशिक्षित गर्नै पर्छ, र मलाई लाग्छ सामान्य जनता जसले बुझ्नु भएको छ त्यही जनतामा उत्साह छ, त्यही जनताको मतलब एउटा आग्रह र चासो र चिन्ता के रहिआएको छ भने, यति कम्युनिस्टहरू गुट फुट टुट फुट यताउति जो देखिरहेको अवस्था हो त्यसमा सबभन्दा साधारण जनतालाई दुःख भोग्नु पर्ने हुन्छ। भनेपछि माओवादी केन्द्र र नेकपा एमालेको अहिलेको विधान अथवा अहिलेको राजनीतिक एजेन्डा, अहिलेको राजनीतिक उद्देश्य, अब आउने राजनीतिक बाटो, निर्वाचनमा जाने बाटो, यी सबै मिलेका हुन् त्यसो भए? सबै एउटै हो तपाईँहरूको? होइन, एउटै भनेर एउटै बनाउनु पर्छ, एउटै त विगतमा थिएन पनि, केही एजेन्डाहरूमा मैले भने नि त्यही त्रुटिहरू वामपन्थीहरूभित्र नै त्रुटिहरू हुँदा
मतलब एउटा दूरी वामपन्थीहरुमा दूरी जो बढेको थियो त्यसले जनतामा एउटा निराशा आउने अहिले पनि हामीले सबै विषयवस्तु एजेन्डाहरुमा चाहिँ बुझाइमा एकरूपता ल्याउनै पर्छ र देशलाई कसरी अगाडि बढाउने क्रान्तिलाई कसरी अगाडि बढाउने कम्युनिस्ट क्रान्तिलाई कसरी अगाडि लैजाने भन्नेतिर चाहिँ सोचाइ चाहिँ एकरूपतामा ल्याउनै पर्छ कार्यदिशामा जब एकरूपता आइसकेपछि मलाई लाग्छ विचार सबै सिद्धान्त र देशका लागि हामीले केही सोच्नै पर्ने हुन्छ र अन्तर्राष्ट्रिय रूपमा हामीले सन्देश दिनका लागि पनि केही सोच्नै पर्ने हुन्छ यस हिसाबले मलाई लाग्छ अहिले जो यहाँका कम्युनिस्ट नेपालका कम्युनिस्टहरूले सोच्ने जो तरिका गरे अहिले जो अपनाएको छ यो तरिका निश्चित रूपमा अन्तर्राष्ट्रिय मतलब कम्युनिस्टहरूलाई एउटा प्रभाव पार्ने र मतलब आकर्षण गर्ने एउटा विषय हुन्छ र मलाई लाग्छ अन्तर्राष्ट्रिय दुनियाँले पनि यसबाट सिक्न मतलब एउटा केही न केही सिक्छ भन्ने मलाई लाग्छ नायकज्यू अब माओवादी केन्द्रले अहिले जसरी तपाईँले भन्नुभयो कि क्रम भङ्गता हो भनेर भन्नुभयो माओवादी केन्द्रले विगतको हेर्दाखेरि पार्टीभित्रै फुटेर गएका नेताहरू डाक्टर बाबुराम भट्टराई मोहन वैद्य नेत्र विक्रम चन्द जस्ता एकदमै प्रभावशाली नेताहरूलाई समेट्न सकिरहेको छैन भने अहिले तपाईँले भने जस्तो यो क्रम भङ्गता र सबैलाई बुझाउन र एक भएर जानलाई त्यति सजिलो छ बाटो त्यति सजिलो देख्नु भएको छ यहाँले निश्चित रूपमा जटिल नै हुन्छ यस्ता चिज यस्ता निर्णयहरू धेरै अप्ठ्यारो हुन्छ सबैलाई बुझ्न मतलब सजिलो हुँदैन त्यसलाई मतलब हामीले बुझाउन चाहिँ कसरत गर्नै पर्छ र टुटफुटको यहाँ कुरा गर्नुभयो निश्चित रूपमा हामी त्यस्तै निर्णय गरेपछि यो टुटफुट पनि भएको हो यहाँले हेर्नुभयो होला हामी अब यो कार्यदिशा अपनाउँदा टुटफुट हाम्रो पार्टी टुटफुट भयो हामी सेना समायोजन गऱ्यौँ अहिले जनताको आवश्यकता र देशको आवश्यकता शान्ति थियो र हामीले शान्ति दिनका लागि हामी सेना समायोजन परि गऱ्यौँ र देशलाई स्थिर बनाउन मतलब र देशमा एउटा आर्थिक समृद्धि गर्न हामीले यस यो बाटो यो कार्यदिशा अपनाएर जानुपर्छ भन्नेमा चाहिँ टुटफुट भयो मलाई लाग्छ अहिले फेरि कतै न कतै सबैमा एउटा महसुस के भइरहेको छ भन्ने जन राष्ट्र र जनताको लागि हामी सबै एक हुनुपर्छ र देशलाई समृद्धितिर गरिबीको गरिबीलाई हटाउनेतिर र देशलाई एउटा सम्पन्न दिशातिर अगाडि बढाउनुपर्छ भन्ने सबैको बुझाइ भइरहेको अवस्था हो भन्ने लाग्छ नायकज्यू भनेपछि अब तपाईँहरूको विचारमा अब यसरी मिलेर जाँदाखेरि आउँदो यो 10 गते र 21 गते मङ्सिरको निर्वाचन सङ्घ र प्रदेशको निर्वाचनमा अब तपाईँले खराकखुरुक सबै ल्याउनु हुने भयो नि त सिट के हो अब खेराखेरि यो त अब जनता त्यसलाई कसरी स्वीकार्छन् यहाँले भने जस्तै हामीले कतिको प्रशिक्षित गर्न सक्छौँ त्यसमा भर पर्छ यहाँले भने जस्तै जनता भ्रमित हुने कुरा भयो भने त्यो हामी यो चाहिँ प्रभावित पनि बन्न सक्छ हामी जनतालाई मेहनत गरेर प्रशिक्षित गर्न सक्यौँ भने त्यो राम्रो परिणाम पनि ल्याउन सक्छ उल्टो परिणाम पनि आउन सक्छ यसले धेरै ठाउँमा भ्रमित पनि बनाउन सक्छ त्यसबाट हामी चाहिँ अलि मेहनत त्यसमा चाहिँ गरेनौँ भने अब एक भयो सबै अब ठुलो त्यस्तै आइहाल्छ भन्नेतिर सोचाइराख्यो भने त्यो गलत हुन्छ त्यसलाई हामीले प्रशिक्षित बनाउनुपर्छ आफ्नो सङ्गठनमा चाहिँ व्यवस्थित तरिकाले प्रशिक्षण चलाउनुपर्छ र जनता तहसम्म लैजानुपर्छ र त्यसपछि मात्रै तपाईँको परिणाम राम्रो आउँछ नभए त्यसै अब एकता भयो आइहाल्छ कि भन्नेतिर कसैले चाहे एमालेतिर सोच्ने चाहे बस्ने चाहे कार्यकर्ता चाहे हाम्रै माओवादीतिर बस्ने कार्यकर्ताले त्यसरी सोच्यो भने मलाई लाग्छ त्यो उल्टो परिणाम पनि आउँछ कतिपय ठाउँमा यो चित्त नबुझेको हुनसक्छ धेरै सङ्गठनहरूमा अन्तर्विरोध छ कतिपय ठाउँहरूमा तल अन्तर्विरोधहरू छ अब चिनकै सवाल लिएर कति भ्रमहरू फैलाइदिएला चाहिँ भार भैलो ल्याइदिएला मतलब जातीय फिलिङहरू गरिदिएला अहिले जनजाति दलितहरूको मुद्दामा थोरै एमाले अलि कतै न कतै जो यता भ्रम पारेको थियो मधेसीहरूमा जो भ्रम पारेको थियो त्यसलाई हामीले ठिक ढङ्गले ट्याकल गरेर अगाडि बढेन भने मलाई लाग्छ त्यो भ्रमित पारेर परिणाम पनि प्रभावित बनाउन सक्छ भनौँ न नायकज्यू अब निर्वाचनको सवालमा जस्तो भनौँ न अब उम्मेदवारी छनौटका कुराहरू छन् विगतमा नेकपा एमाले र माओवादी केन्द्र आआफ्नो तरिकाले लड्दाखेरि पनि उम्मेद्वार छनौटमै पनि कतिपय ठाउँमा अन्तर्घात भएका कुराहरू छन् घोषणा पत्र बनाउने कुराहरू होलान् होइन तपाईँले भने जस्तै त्यहाँनिर कुराहरू बुझाउने कुराहरू होलान् यी कुराहरू त्यति सहज छन् र कसरी मिलाउनुहुन्छ गाह्रो त गाह्रो देखिन्छ समय छोटो छ फेरि सहज छैन छोटो भए पनि एकदम सबै एक ढिका भएर यो एउटा अधिकतम तापक्रममा यो उत्साह नै थप्छ न्यूनमा चाहिँ यसले कतै निराशा ल्याउने कतै भ्रमित पार्ने र त्यही न्यूनले अलि प्रभाव पारिदिने खालको जो समस्याहरू हुन्छ त्यसलाई तुरन्तका तुरन्त ट्याकल गरेर र मतलब एउटा प्रशिक्षित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ अब माओवादी केन्द्रकै जिम्मेवार नेताहरूले हिजै बोलिरहनु भएको थियो कि यो चाहिँ त्यति राम्रो लागेन यो त्यति ठिक भएन भन्ने खालको तपाईँहरूको भित्रकै नेताहरूले मैले अगाडि नै भनिसकेँ तपाईँको यस्तै यस्तै निर्णयहरू विगतमा पनि हाम्रा केही नेताहरूलाई सेना समायोजन गर्दा
शान्ति प्रक्रिया जनताको राष्ट्र आवश्यक जनता र राष्ट्रको आवश्यकतालाई सम्बोधन गर्दा कतिपय नेताहरूलाई चित बुझेन र पार्टी फुट्यो. अहिले पनि कतिपय नेताहरूलाई यो राष्ट्रको आवश्यकताको लागि एउटा दह्रो ढङ्गले मात्र दीर्घकालीन ढङ्गले एउटा चाहिँ देशलाई जनतालाई एउटा सन्देश दिनुपर्छ र जो हामीले गर्न खोजेका छौँ त्यो फुटेर अहिले हुँदैन, अहिले जुटेर गर्नुपर्छ भन्ने मेरो पनि मान्यता र पार्टीले त्यो ल्याएको छ. त्यसमा सबैतिर मैले उत्साह देख्छु. थोरै न्यूनमा यसले निराशा पनि ल्याउँछ र त्यसलाई फुट्न दिनु हुँदैन, जुट त्यसलाई पनि जोड्न चाहिँ कसरत गर्नुपर्छ भन्ने मेरो बुझाइ हो र पार्टीको बुझाइ पनि यही हो. यसलाई चाहिँ हामीले अगाडि बढाउँछौँ भन्ने लाग्छ. अब अलिकता यो सरकारको कुरा गरौँ न. तपाईँहरूको सरकारको अहिलेको गठबन्धन त फेरि नेपाली कङ्ग्रेससँग नै देखिन्छ होइन, कङ्ग्रेसको नेतृत्वमा छ. अब तपाईँहरूको फेरि यो अर्को तालमेल अर्को नयाँ तालमेल आइसक्यो भनेपछि अब यो सरकार कसरी अगाडि बढ्छ? यो सरकारप्रति हाम्रो ध्यान अहिले छैन. सरकारलाई ढाल्ने र मतलब यो सरकारको ढाल्नेको लागि समीकरण यो बनेको होइन. यो यसरी बुझ्नु होला, यो चुनाव यो सरकारले गराउँछ, यो सरकारलाई हामीले सहज ढङ्गले काम गर्न मतलब सहयोग गर्छौँ र सजिलो कतै अप्ठ्यारो नआउने गरी हामीले सहयोग गर्छौँ. किनकि यो अहिले जनताको त्यो मनोविज्ञानै छैन यो सरकार ढाले ढाल्नका लागि यो समीकरण भएको भन्ने लिनै हुँदैन. एउटा मतलब यो दीर्घकालीन ढङ्गले अब जनतालाई उत्साहमा ल्याउने र दीर्घकालीन ढङ्गले एउटा यहाँ चाहिँ जो एजेन्डाहरूलाई स्वीकार गराउने सवालमा अब कसरी समृद्ध कति कसरी छिटोभन्दा छिटो गर्ने राष्ट्रलाई सम्पन्नतातिर कसरी छिटोभन्दा छिटो लैजाने त्यो योजना तहत यो चाहिँ समीकरण भएको छ. तर यहाँले यो भनिरहेको कुरा त अलिकति कन्ट्राडिक्सन देखियो नि त. एकातिर सरकारसँगको गठबन्धन एकातिर, चुनावी गठबन्धन अर्कोतिर, होइन? अब यो त अलिकति कन्ट्राडिक्सन देखियो नि त. विगतको गठबन्धन हो. हामी त्यतिखेर पनि सरकार भत्काउँदा एमालेसँग सरकार भत्काउँदा त्यतिखेर पनि हामी बजेट अहिले भाषण गर्न दिउँ यसले जनतामा राम्रो सन्देश जाँदैन त्यतिखेर पनि हामीले त्यो गरेका थियौँ नि त. बजेट भाषण गर्न दियौँ त्यसपछि एमालेसँग हामी सम्बन्ध तोड्यौँ. उहाँहरूको जो एउटा जिद्दी थियो बुझाइमा अलि त्रुटि थियो त्यसप्रति हामी चाहिँ मतलब ऊ भयौँ र सम्बन्ध विच्छेद गऱ्यौँ. मतलब त्यो बजेट भाषण गर्न दियौँ हामीले. यदि बजेट भाषण गर्न नदिएको भए अगाडि नै हामीले सरकार भत्काइदिएको भए तोडिदिएको भए सम्बन्ध तोडिदिएको भए त्यो राम्रो जनतामा जाने थिएन. अहिले पनि हामी यो समीकरणमा सरकारकै लागि गरेका छौँ भन्ने जनतामा गयो भने त्यसले राम्रो पार्दैन. अहिले यो चाहिँ चुनाव छ, चुनावको मुखमा चाहिँ यो गर्नै हुँदैन, सरकार चाहिँ फेरबदल गर्नै हुँदैन तपाईँको. यो चाहिँ हामीले न्यूनतम मान्यता त राख्नुपर्छ नि जनतालाई, यसले राम्रो पुर्याउँदैन. त्यो भएर हामीले के भन्छौँ भने जो सरकार छ त्यसले नै यो निर्वाचन गरोस् भन्ने हाम्रो चाहना छ. नायकज्यू, हामीले कार्यक्रम सवाल जवाफमा हामीले श्रोता साथीका कल पनि लिन्छौँ र उहाँहरूले पनि तपाईँलाई प्रश्न राख्नुहुन्छ. 4006562 छ यो लाइन, हामीले खुला गरेका छौँ र कोही श्रोता साथी लाइनमा आउनुभएको छ, उहाँलाई म स्वागत गर्छु. हेलो हेलो हजुर हेलो नमस्कार नमस्कार हजुर. नायकज्यूलाई के प्रश्न छ राख्नुहोस् त. नेताजी नमस्कार. नमस्कार. अहिले जो पार्टीहरूले निर्णय गर्नु लाग्नु भएको छ त्यो मेरो तर्फबाट धेरै धेरै शुभकामना. सफल हजुर हजुर धन्यवाद. के को लागि भन्दाखेरि देशको लागि, देश सम्झिनुहोस् तपाईँहरूले पार्टी सम्झिने होइन. एमाले ठुलो माओवादी मोर्चा ठुलो भन्ने यस्तो किसिमको घमण्ड भयो भने तपाईँको असफल हुन्छ. देशलाई सम्झेर तपाईँ सदा दिन एक दिगो हुनुहोस्, मेरो यही शुभकामना. धन्यवाद हजुर. धन्यवाद. मैले त्यो कुरा मैले भनिसकेँ. यो देश र जनता राष्ट्रको आवश्यकतामा यो हुन गएको छ. जति पनि हाम्रा त्यो आश्चर्यजनक निर्णयहरू भएको छ, यस्ता यस्ता निर्णयहरू हामी राष्ट्र जनताको लागि गरेका छौँ. यो कुनै पार्टी विशेषको अहमताको लागि होइन. नायकज्यू, हामी टेलिफोन कल हामी लिने क्रममा छौँ र फेरि कोही साथी लाइनमा आउनु भएको छ, उहाँको पनि सुनौ. हेलो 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 हजुर नमस्कार. कहाँबाट को बोल्नुभयो? म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट. हजुर विश्वनाथजी, तपाईँको प्रश्न के छ? नायकज्यू, जोजोलापा यहाँको कुरा सुने, विगतकामा पनि यी नेताहरूको भाषण सुने, आफ्नो विचार सुने, मलाई व्यक्तिगत रूपमा यस्तो लाग्यो कि तपाईँहरूको राजनीतिक एजेन्डा भनेको के हो? कुन चाहिँ जनावरको पुच्छर हो कि क्या हो? भनाइको मतलब तपाईँहरूको राजनीतिक एजेन्डा आफ्नो ठाउँमा राखेर जो पाए उहीसँग राजनीतिक तालमेल गर्ने, मेलमिलाप गर्ने, के गर्ने, अनि सधैँ तपाईँहरू मात्रै कुर्सीमा बस्ने दाउ हो. धन्यवाद. नायकज्यू, होइन उहाँले जो बुझ्नु भएको छ, निश्चित रूपमा राष्ट्रिय परिस्थितिमा हामीले राष्ट्रलाई स्थिर बनाउन र हामीले विगतमा उहाँले जे देख्नु भएको छ त्यसमा चाहिँ हाम्रो योगदान हुँदै आएको छ र मलाई लाग्छ अहिले पनि हामी जे गरेका छौँ
मलाई लाग्छ यो दीर्घकालीन ढङ्गले जनतालाई उत्साहमा ल्याउन लागि कम्युनिस्ट पार्टीहरूको मतलब आफ्नो एजेन्डा जे छ कार्यदिशा हामी मिलाइसकेपछि मतलब एकरूपता विचारमा एकरूपता कसरी ल्याउने हामी जहिले पनि त्यो बहस गर्दै गएका छौँ। अहिले एजेन्डाको कुरा गर्नुभयो भने संहिता सबैले मानेकै छ, धार्मिक प्रस्ताव सबैले मानेकै छ। मलाई लाग्छ त्यस हिसाबमा एमालेसँग यो ध्रुवीकरण हुन गएको छ र यो अब यहाँ चाहिँ गणतन्त्र स्वीकार गरिएकै छ। हिजो चाहिँ स्वीकार नगरिएको अवस्थामा मलाई लाग्छ हामी उस काङ्ग्रेसप्रति पनि आक्रमक थियो, एमालेप्रति पनि आक्रमक थियो। अहिले सबै पार्टीले यो एजेन्डा जति परिवर्तनका एजेन्डाहरू छ त्यसलाई स्वीकार गरिसकेको अवस्था हो र देशलाई समृद्धितिर लैजाने होइन देशलाई समाजवादतिर लैजाने हाम्रो जो विचार छ योजना छ त्यसमा चाहिँ कोसँग हामी मिलेर चाहिँ छिटोभन्दा छिटो गति दिन सकिन्छ त्यस हिसाबले अहिले चाहिँ तपाईँको एमालेसँगको छलफल भएको छ र समाजवादमा जाने एउटा कम्युनिस्टहरूको छुट्टै समाजवादको सपना हुन्छ त्यो सपनामा मलाई लाग्छ एमाले आफ्नो विचारमा कतै न कतै एउटा हाम्रै हामीसँग छलफल गर्दा एकरूपता थोरै एकरूपता आएकै हो। यस हिसाबले हामी विचारको एकता भएको छ यो र दीर्घकालीन ढङ्गले विचारमा एकरूपता हामीले गर्नै पर्छ र कुनै एजेन्डामा नमिलेर होइन कि एजेन्डामा मिलेर हिजो संशोधनको कुरा उठाएको थियो त्यो संशोधनमा पनि एमाले चाहिँ कुनै न कुनै रूपमा सहयोग गर्नेतिर आउँछ। भोलिको दिनमा हेर्नु होला राष्ट्र जनताको आवश्यकतामा संशोधन पनि हुन्छ केही एजेन्डाहरू दीर्घकालीन योजनाहरू भोलिका कार्यकारी राष्ट्रप्रमुख जनताबाट निर्वाचित एजेन्डामा पनि संविधान संशोधन पनि हुन सक्ने अवस्था आउँछ। त्यो एजेन्डा हिजो एमाले स्वीकारेकै थियो भोलि काङ्ग्रेसमा थोरै फरक थियो। अहिले ती एजेन्डाहरूमा हामी मिलेको हिसाबले पनि दीर्घकालीन ढङ्गले एउटा मिलाएर जानुपर्छ भन्ने हो। कुनै सत्ताको लागि मात्रै होइन देश र जनताको लागि एउटा दीर्घकालीन ढङ्गले यो मतलब मिलन बिन्दु हुन गएको छ र यो ध्रुवीकरण हुन गएको छ यो तालमेल भइरहेको अवस्था हो भनेर बुझ्दा हुन्छ। नायकज्यू अब यहाँको गृह जिल्ला सिरा होइन अब यहाँले तराई मधेसका समस्या त अब प्रत्यक्ष रूपमा जानकार हुनुहुन्छ यहाँलाई अझ बढी नै थाहा होला होइन अब तराई र मधेसका अधिकारका विषयमा नेकपा एमाले बाधक भयो संविधान संशोधनमा पनि सहयोग गरेन भनेर हिजो कङ्ग्रेस माओवादी केन्द्र लगायतका दलहरूले यो आरोप लगाइरहेको अवस्थामा फेरि अहिले एकाएक यो राष्ट्रिय राजनीति नेपालको गजब छ फेरि एकाएक यो कसरी परिवर्तन भयो यी कुरा यही कुरा म भन्छु कतै न कतै एमालेलाई राम्ररी महसुस भयो कि तराईमा जो हामीले देखाएको थियौँ जुन ढङ्गले हामीले बुझाएको थियौँ त्यो हुँदै छैन केही न केही हाम्रो विचारमा मतलब के हाम्रा मतलब एउटा आधारहरूमा पुनर्विचार गर्नुपर्छ भन्ने एमालेमा पनि बुझाइ छ। केही चिजहरूमा यहाँको जनतालाई सम्बोधन गर्ने सवालमा हामीले खन्जुसाई गर्नु हुँदैन भन्नेतिर एमालेको पनि अहिले पछिल्लो अवधिमा केही न केही बुझाइ हुन गएको छ। यस हिसाबले अब एमाले पनि पुरानो ठाउँमा छैन अहिलेको परिणामले पनि एमालेलाई देखाइसक्यो देशैभरि ठुलो पार्टी बनेर स्थानीय रूपमा आयो तर यहाँ चाहिँ दुई नम्बरमा प्रदेशमा उसलाई ठुलो पार्टी बनाएन। त्यस हिसाबले पनि एमाले कतै न कतै आफ्नो विचारप्रति पुनर्विचार गर्नुपर्छ भन्नेतिर आइसकेपछि हामीले त्यसलाई एमालेलाई त्यही ढङ्गले पुरानै ढङ्गले देख्नु हेर्नु त्यो ठिक हुँदैन। त्यस हिसाबले हामीले उसँगको छलफल नजिक बनाएका हौँ र अहिले त्यो ध्रुवीकरण बढाएका हौँ। नायकजी अब फेरि कोही श्रोता लाइनमा आउनुभएको छ उहाँको म कल दिँदैछु। हेलो हेलो हजुर नमस्कार कहाँबाट को बोल्नुभयो? हजुर यहाँ थापासबाट मुकुन्द थपलिया। अ मुकुन्दजी तपाईँको प्रश्न नायकजीलाई के छ? अशिषजी नमस्ते। नमस्ते नमस्ते। अब युद्ध र प्रेममा चाहिँ सबै जायज भन्थे होइन तपाईँ अझै अब राजनीतिमा पनि सबै जायज नि गराउनु भएको छ यसमा आश्चर्यचकित त हुनुपर्ने कुरै भएन होइन मलाई लाग्छ यहाँले अब प्रभुको आदेश अनुसार नै त चल्नु भएको होला अनि यदि यो एकीकरण भयो भने चाहिँ यो देशको लागि चाहिँ घातक साबित हुन्छ भन्ने चाहिँ मेरो मान्यता हो। हस् धन्यवाद। नायकज्यू के भन्नुहुन्छ? अब यहाँको बुझाइ छ त्यो व्यवहारमा हेर्दै जानु होला त्यो देशको लागि घातक हुँदैन राष्ट्रको लागि हित हुन्छ यसले यो ध्रुवीकरणले र जनतालाई उत्साहमा ल्याउँछ यो ध्रुवीकरणले यो हेर्दै जानु होला। नायकज्यू फेरि कोही लाइनमा आउनुभएको छ उहाँलाई म स्वागत गर्छु। हेलो हेलो नमस्कार कहाँबाट को बोल्नुभयो? नमस्कार म कपनदेखि कमल सिन्देउ। हजुर कमलजी के छ तपाईँको प्रश्न राख्नुहोस् त। नमस्कार अतिथिज्यू। नमस्कार नमस्कार। मेरो घर दोलखा जिल्ला मेरो नाम कमल सिन्चेउरी। हजुर हजुर तपाईँले जुन ढङ्गले भनिराख्नु भएको छ नि अहिले ध्रुवीकरण हुँदैछ यसको लागि राम्रो हुँदैछ भन्नुभएको छ होइन तर तपाईँहरू राजनीतिक गर्ने नेताहरूले एउटा कुरो के भुलिराख्नु भएको छ भनेदेखि विगतमा चाहिँ जुन ढङ्गको चाहिँ क्रियाकलाप भइराखेको थियो जुन ढङ्गको पार्टीलाई चाहिँ धोका दिने पार्टीलाई दुःख दिने पार्टीका कार्यकर्तालाई पीडा दिने कामहरू
भइराखेका थिए केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि आफ्नै गृहमन्त्री हुँदाखेरि आफ्नै कार्यकर्ताहरूलाई भट्टा भट्टी पक्रिने थुन्ने र माओवादीलाई चाहिँ सिद्ध्याउने खालको चाहिँ जुन मनस्थिति बोकेर एमाले गइराखेको थियो तपाईँले यो कुरो थाहा हुनुपर्छ र अहिले आएर फेरि के भइरहेको छ भने तपाईँहरू एकता गर्ने अहिले तपाईँहरू एउटा केन्द्रमा बसेका नेताहरूलाई केही थाहा छैन जब गाउँ गाउँका कार्यकर्ताहरूको प्रमुख दुश्मन भन्ने अहिले को भइरहेको छ भन्दा नेकपा एमाले नै छ सिद्ध्याउने खेलमा लागिरहेको छ विगतमा दोलखाको घटना पनि तपाईँलाई थाहा नै होला त्यसो भएको कारणले गर्दाखेरि तपाईँहरू अहिले केन्द्रीय नेताहरू एउटा चाहिँ राजनीतिक स्वार्थमा चुर्लुम्म डुबेर अथवा प्रधानमन्त्री अथवा सत्तामा जाने लोभले चाहिँ त्यो गर्नुहुन्छ भनेदेखि भोलिका दिनमा एमालेसँग तपाईँहरू कसरी विश्वास गर्नुहुन्छ र तपाईँका कार्यकर्ताहरूलाई कसरी विश्वास दिलाउन होइन यो कुराहरू धेरै पटक उठिसकेको यहाँले हेर्नुभएको होला मलाई लाग्छ यो कुनै न कुनै व्यावहारिक पक्षहरू जो त्रुटिहरू एमालेभित्र पनि र हाम्रैभित्र पनि कतिपय सवालमा जो देखेको हो सङ्गठनहरूमा जो टकरावहरू त्यो चाहिँ समीक्षा भएकै आधारमा मलाई लाग्छ यो यसरी एकता भएको हो नत्र हामी चाहिँ समीक्षा नगरेर त्यो एकता हुने कुरै थिएन समीक्षा त्यसको भएकै हो कता कता यहाँहरूले पेल्नु भएको छ कता कता के यो पार्टीभित्र पनि हुन्छ भन्ने थाहा छ नि यहाँलाई त्यो पार्टीभित्र माओवादी एमालेभित्र पनि एकअर्कालाई पेल्ने एकअर्कालाई ध्वस्त पार्ने यो निषेध गर्ने यो तरिकाहरू पार्टीभित्र पनि हुन्छ हेर्नु एउटै पार्टीभित्र पनि यो तरिकाहरू हुन्छ र त्यो त फरक पार्टी भइसकेपछि आफ्नो अस्तित्व हाम्रो अस्तित्वलाई नै स्वीकार्ने हाम्रो अस्तित्वलाई नाश गरिदिने यो प्रवृत्ति विकास नभएको होइन भएको हो यसलाई नै समीक्षा भएर एकता भएको हो भन्ने लाग्छ र यो अब यो पुनरावृत्ति भयो भने यसको फेरि चाहिँ कुनै न कुनै रूपले देखा पर्यो भने यसले चाहिँ मलाई लाग्छ फेरि पनि एउटा समीक्षा गर्छ र देशलाई एउटा गति दिनका लागि त्यो तपाईँको एउटा नेतृत्व तहमा चाहिँ समीक्षा भएर अगाडि बढ्छ र त्यो कमी कमजोरीलाई स्वीकार गरेर जानुपर्ने अवस्था आउँछ अहिले मलाई लाग्छ त्यो समीक्षा यहाँको जो भनाइ हो त्यो समीक्षा भएरै अगाडि बढेको अवस्था हो चाहे त्यो राजनीतिक एजेन्डामा होस् चाहे यो व्यावहारिक पक्षहरूमा होस् एकअर्कालाई सिद्ध्याउने राजनीतिक एजेन्डा नस्वीकार्ने होइन यो प्रवृत्तिहरूमा समीक्षा भएरै अगाडि बढेको हुन हुनुपर्छ र यहाँले भने जस्तै त्यो मतलब सिद्ध्याउने कुरा हाम्रा पार्टीभित्र पनि हुन्छ या अन्य पार्टीभित्र पनि हामी मारामार देख्छौँ नि काङ्ग्रेसभित्र पनि तिरैमा हेर्नुभयो भने तपाईँको ठोक्का ठोक भए होइन यो के हो त्यो त अरू पार्टीसँग भएन भोलि चुनावमा आफ्नै पार्टीभित्र घाइते भए मान्छेहरू यो प्रवृत्ति तपाईँको समाजको प्रवृत्ति पार्टीभित्र हुर्किन्छ र हरेक पार्टीभित्र एकअर्का अस्तित्वलाई कसरी नाश पार्ने त्यो प्रवृत्तिले काम गर्छ र त्यो प्रवृत्ति हुनु हुँदैन मतलब विचारले हिँड्ने मान्छेहरू ती गलत प्रवृत्तिहरू मौलाउनु हुँदैन भन्ने बुझाइराख्नुपर्छ नायकज्यू अब यही प्रसङ्गमा एउटा कुरा जोड्न मन लाग्यो अहिलेको राष्ट्रिय राजनीति कस्तो भयो भने सबै दलमा यो पछिल्लो समयमा कहिले काहीँ संसदीय दलका चिया पसलतिर पनि यस्ता कुराहरू सुन्न पाइन्छन् क्या सिंहदरबारभित्र अब राजनीतिमा अगाडि बढ्न कि पैसो चाहिने भयो कि ठुला नेताको चाहिँ अन्धभक्त हुनुपर्ने भयो नभए त राजनीति गर्न गाह्रो हो भन्ने खालका पनि कुरा हुन्छन् अब तपाईँले समीक्षाको कुरा गर्दा खुलेर आफ्ना विचारहरू चित्त नबुझेका विचारहरू राख्न सक्ने अवस्था कतिको रहन्छ के छ यस्तो मैले यसरी भने नि यहाँ खुलेर मैले गरेको कुरा खुलेर होइन यो तपाईँको संशोधनको विषयमा हिजो एमाले धेरै मतलब रिजिड बसिदिने जनताले त्यसमा राम्रो परेको छैन त्यसलाई पनि इस्यु बनाएर भड्काउन सक्छ परिस्थितिलाई अर्को कुरा चाहिँ उहाँले उठाएको कुरा जो हाम्रो पार्टीलाई पुरै निषेध पार्ने पुरै साथीहरूलाई पकड धकड गर्ने अनि सिद्ध्याउने यो खेलहरू पार्टीभित्र पनि हुन्छ होइन पार्टी एक पार्टी अर्को पार्टी मात्रै होइन कि पार्टीभित्र पनि यस्ता खेलहरू हुन्छ ती प्रवृत्तिहरूलाई तपाईँ निरुत्साहित गराउने एउटा मात्रै हो कि सही विचारवालाहरू पार्टीभित्र हावी भयो भने त्यो गलत प्रवृत्ति स्वतः निरुत्साहित हुन्छ अहिले जो बोलिरहेको छु म खुलेर बोल्दैछु नि त यो तपाईँको मधेसकै मुद्दामा एमाले हिजोकै अवस्थामा बस्यो भने त्यो एकताको कुनै अर्थ रहँदैन हिजोको अवस्थाबाट चाहिँ आफ्नो चाहिँ देखाउनुपर्छ र कतै न कतै मैले भने नि पुनर्विचार गर्नै पर्छ अहिलेको परिणामले त्यो देखाइसक्यो उसलाई ठुलो पार्टी यहाँ बनाइदिएन देशैभरि ठुलो पार्टी बनायो तर दुई नम्बरमा त ठुलो पार्टी बनाइदिएन होइन त्यो त हेर्नुपर्छ नि उहाँहरूले पनि त्यो विचार गरेकै हुनुपर्छ र मलाई लाग्छ अहिले जो एकता भएको छ त्यो सबै समीक्षा भएरै यसरी एकता हुन गएको नायकज्यू अहिले फेरि कोही लाइनमा आउनु भएको छ उहाँलाई म उहाँको कल लिँदैछु हेलो हेलो हजुर नमस्कार कहाँबाट को बोल्नुभयो नमस्कार नमस्कार नायकज्यू प्रश्न राख्नु मन्त्रीज्यू उहाँले चाहिँ अनायास एउटा कुरा भनिहाल्नुभयो जुन मैले मलाई मनमा लागेको थियो
सायद तपाईँहरूको एकीकरण गर्नु त राम्रो हो देशको लागि, तर विचार गर्दाखेरि देशको लागि नभएर पार्टीको लागि भए जस्तो लाग्छ हगि। अनि भित्र लुकेको कुरा तपाईँहरूलाई पनि थाहा छ कि छैन जस्तो लाग्छ। हुन त भइसकेपछि भयो भने हुनसक्ला, जुन प्रकारबाट चाहिँ निवासमा जाने प्रक्रियातिर हो कि जस्तो लाग्छ। बुझ्नु मैले कुरा बुझ्नुभयो होला नि हगि, भित्ताबाट भित्तीय राष्ट्रपतिबाट राष्ट्रपति निवासतिर जानु खोजिया हो कि? अब यहाँले यहाँले के बुझ्नुभयो, हामी त्यो कार्यकारी राष्ट्र प्रमुखको एजेन्डा हामीले पहिले नै सारिसक्यो, यो यसलाई यो एजेन्डालाई ज जसले स्वीकार्छ त्योसँग हाम्रो कार्यगत एकता हुन सक्छ, ध्रुवीकरण हुन सक्छ, यो चाहिँ एउटा राजनीतिक एजेन्डामा सहमति जनाउनेसँग हुन सक्छ, यसलाई आफू पुग्नेतिर होइन कोही व्यक्ति जान सक्छ, त्यसमा चाहिँ राष्ट्रको चाहिँ सेवा गर्ने कोही व्यक्ति त्यहाँ पुग्न सक्छ, र मलाई लाग्छ एउटा व्यक्ति विषय विशेषको लागि यो भएको होइन भन्ने यहाँले बुझाइराख्दा हुन्छ। यो कोही व्यक्ति चाहिँ त्यो दीर्घकालीन ढङ्गले यो एजेन्डा रहिरहन्छ र लागू भइदियो भने, एजेन्डा लागू भइदियो भने त्यो चाहिँ तपाईँको ठ्याक्कै त्यहाँ एउटा प्रचण्ड मात्रै होइन कि कोही व्यक्ति त्यहाँ पुग्न सक्ने अवस्था हुन्छ। अथवा उहाँको आशय यो हुनसक्छ, अब तपाईँहरू अब एमाले र माओवादी केन्द्र मिलिसकेपछि अब धेरैभन्दा धेरै सिट हातमा परेपछि त अब मलाई यो तपाईँलाई यो भनेर मिलेर अगाडि बढ्न सक्यो नि त, सायद उहाँले त्यो आशय व्यक्त गर्नुभएको होला। काङ्ग्रेससँग पनि, काङ्ग्रेससँग हुँदा पनि त्यही भएको हो नि त, काङ्ग्रेससँग पनि यस्तै आकलन नै गरेको हो, अब काङ्ग्रेससँग आकलन त्यही गरेको अलि होला तर भएन नि त, तर यो कम्युनिस्टका आफ्नो उ गर्नेहरू सेवा कम्युनिस्ट पार्टी बाट सिद्धान्त बोक्नेहरूसँगको एउटा ध्रुवीकरण हुँदा यसलाई आश्चर्यजनक रूपमा लिनु हुँदैन। नायकजी अब म फेरि अर्को कल लिँदैछु, हेरौँ को हुनुहुन्छ। हेलो हजुर, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार, म श्याम पौडेल इटरी सुनसरीबाट। हजुर श्यामजी, नायकजीलाई के छ तपाईँको प्रश्न? अतिथिज्यू नमस्कार। नमस्कार, मैले अहिले के प्रश्न गरेँ, हामीले बारम्बार यही प्रश्न गरिरहेका छौँ हजुरहरूलाई, हजुरहरू अतिथि भएर आउनुहुन्छ हामी सम्मान पनि गर्छौँ कि, यो के हो भने हाम्री नेपाली जनताले गरेको जुन अभिव्यक्तिहरू जुन छन् नि, हरेक नेपालीहरू यो देश टुक्रिनु हुँदैन, देश नासिनु हुँदैन, देश नासी पनि तपाईँ पनि हुनुहुन्न, म पनि हुन्न, र तपाईँका कुनै पनि राजनीति पार्टी हुँदैनन्, त्यसैले गर्दा पनि यो संहितामा तपाईँहरू जुन बारम्बार पेलिरहनु भएको छ नि हामीलाई, यो तपाईँहरू हाम्रो म्यान्डेट होइन, यो कहीँबाट आएको एउटा कसैबाट आएको एउटा सृजित हो कि, त्यस कारण यसलाई तपाईँहरूबाट हामीबाट मुक्त कहिले दिएर हुन्छ? संहिता हामीलाई आवश्यकता होइन र संहिता चाहिँदैन भनेर तपाईँहरू बारम्बार हामीले भनिरहँदा तपाईँहरू किन लाभ नखोज्नुहुन्छ हामीलाई यो कुराहरू? यो तपाईँ कुन कुनबाट बोल्नुभयो? यो सबै पार्टीको स्वीकृति भइसकेपछि सबै पार्टी सबै जनता कुनै न कुनै पार्टीद्वारा जोडिएको अवस्था हो, यहाँले अब त्यसको छुट्टै जनमत गरेर आउनुभयो भने जनताले यसलाई स्वीकारेन भने हामी पनि मानिदिन्छौँ, तर यो जनताले स्वीकारिसकेको हो, अब यहाँले चाहिँ म जनताको होइन भनेर कसरी भन्नुहुन्छ? काङ्ग्रेसमा आबद्ध हुने जनता यसलाई स्वीकारिसकेको हो, एमालेमा एमाले एजेन्डा स्वीकारिसकेको हो, माओवादीमा स्वीकारिसकेको, यो सबै पार्टीले स्वीकारिसकेको अवस्थामा यहाँले जनतालाई स्वीकारे छैन भनेर कसरी भन्न सक्नुहुन्छ? या त ती सबै पार्टीलाई छोडेर एउटा छुट्टै पार्टी बनाउनु पर्यो होइन, त्यो संहिता नमान्ने पार्टी बनाउनु पर्यो, त्यसको त अस्तित्वै छैन, यहाँ जो संहिता नमान्ने पार्टीहरूको त अस्तित्वै देखेको छैन, जनताले त त्यसलाई पत्याइदिनु पर्यो, त्यसो भए तपाईँले भने जस्तै हुनु पर्यो, त्यसो भएर यहाँले जनताले स्वीकारेको एजेन्डा हो, यहाँले यसरी भन्न मिल्दैन। नायकजी फेरि अर्को कोही लाइनमा आउनु भएको छ, उहाँलाई स्वागत गर्छु। हेलो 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 हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? नमस्कार, म मात्से गाउँबाट हरिकृष्ण बोल्दै। हजुर हरिकृष्णजी, के छ प्रश्न राख्नुहोस् त? अहिले देशको लागि राम्रै कुरा अगाडि सार्नु भएको रहेछ, जब देशमा साह्रै दुर्गतिमा देश दौडिरहेको छ, नेपाली जनता खाना नपाएर भोक भोकै छन्, भूकम्प पीडितले राहत पाएको छैनन्, तराई बगाएको बेलासम्म एक हुनु परेन, अब झोलामा राखेको सम्पत्ति अब ढोक्रोमा राख्नलाई एकता हुनु खोजे हो कि, यसको चाहिँ राम्रोसँग पुष्टि गरिदिनुहोस् हस्। धन्यवाद नायकजी। हजुर धन्यवाद छ उहाँलाई, उहाँले ठिकै बुझ्नु भएको छ, र अहिले हामीले त्यही गर्न खोजेको छौँ, अहिले राष्ट्रलाई जो आवश्यकता छ त्यो आवश्यकतालाई कति छिटो पुरा गर्न सक्छौँ त्यस आधारमा हाम्रो राजनीति गर्नको अर्थ हुन्छ, नेताहरूप्रतिको आकर्षण बढ्छ, पार्टीप्रतिको आकर्षण भन्छ, जनता पुरै निराश छ, जनजीविकाको समस्या छ, गरिबीको समस्या छ, बेरोजगारीको समस्या छ, विकासको समस्या छ, त्यसलाई कति छिटो कुन एजेन्डाद्वारा सम्बोधन गर्न सकिन्छ, कुन तरिकाद्वारा सम्बोधन गर्न सकिन्छ, त्यसमा यो सोच जो भएको छ, यसमा उहाँको जो बुझाइ छ, त्यसलाई हामीले धन्यवाद दिन चाहन्छौँ उहाँलाई, र हामीले त्यही गर्नै खोजेका छौँ, कति छिटोभन्दा छिटो यसलाई सम्बोधन गर्ने त्यतातिर हाम्रो सोच छ।
नायकजी, अहिलेसम्म यो चुनाव निर्वाचन चिन्ह चुनावमा जाँदा निर्वाचनमा जाँदा कुन चाहिँ लिने र कुन चाहिँ झण्डा प्रयोग गर्ने भन्ने खालको त यहाँहरूको त्यो टुङ्गो टाङ्गी त भएको छैन के अरे है? यसमा त छलफल बाँकी छ, लगभग आन्तरिक भएकै हो। आन्तरिक अब उहाँहरूले अब हाम्रो गोलाकारभित्र हँस्याहतौरा थियो, गोलाकारभित्र हँस्याहतौरा भइसकेको सुरुज पनि गोलाकार एउटा छ नि, त्यो भित्र हँस्याहतौरा राख्नेमा सहमति आन्तरिक भएको थियो। तर चाहिँ निर्वाचन आयोगले यसलाई चाहिँ अहिले अब निर्वाचन चिन्ह यताउति गर्न मिलेन, त्यसो भएर अब एउटै चिन पनि हुन सक्ने सम्भावना हुन्छ। अब यो सात बुधे सहमति भएको छ भन्ने खालका समाचारहरू पनि आएका छन् र निकै अगाडिदेखिको एक्सर्साइज भन्ने कुराहरू पनि आएको छ, निकै अगाडिदेखि तयारी हो नायकज्यू कि के हो यो? होइन, यो त पहिलेदेखि एकचोटि वाम एकताको कुरा चलेको थियो नि, त्यहीँदेखि एउटा कुनै न कुनै मानेमा छलफल आन्तरिक लिडरहरूमा चलिरहेको छ। मतलब यो होमवर्क चाहिँ धेरै पहिलेदेखि भएको हो, बिचबिचमा परिस्थितिले त्यो स्वार्थले केही नदिएकै हो। हामीले त्यतिखेर पहिल्यै संविधान सभामा 50-50 मिलाएर जाउँ भनेर प्रचण्डले नै प्रस्ताव गरेको थियो नि त सिट, त्यतिखेर एमाले मान्दिएन। एमालेलाई अब ठुलै हामी हुन्छौँ भनेर लागेको थियो, त्यतिखेर उहाँहरू कमजोर बन्नुभयो। हाम्रो प्रस्ताव सार्दा उहाँहरू नमानेपछि उहाँहरू धेरै कमजोर बन्नुभएको थियो पहिल्यै संविधान सभामा। पछि चाहिँ हामीले उहाँहरूले राम्ररी बुझ्दै जानुभयो, उहाँहरू अहिले ठुलै पार्टी सो गर्नुभएको छ। हामीले पनि अब उहाँहरूले फेरि प्रस्ताव सारिसकेपछि त्यसको होमवर्क पहिलेदेखि भइ नै राखेको हो एउटा लिडरसिपको लेभलमा, र मलाई लाग्छ त्यो अहिले चाहिँ एउटा बुझाइमा अब कतै न कतै देशको लागि र जनताको लागि र पार्टी पार्टी मात्रै विशेषको लागि सोच्नुभन्दा यतातिर हामी सोचौँ भन्नेतिर भन्दै गर्दा अहिले चाहिँ एउटा ध्रुवीकरण र एकता भएको हो, यसलाई हामीले यसरी बुझ्नु। नायकजी, अब म अर्को एउटा कल दिँदैछु। हेलो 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 हेलो, हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो? हजुर, म रामकृष्ण खड्गी पनौती काभ्रेबाट। हजुर रामकृष्णजी, के छ तपाईँको प्रश्न राख्नुहोस् त। अतिथिजी नमस्कार। नमस्कार, जुन अहिले तपाईँहरूको यो वाम एकताको कुरा गर्नुभएको छ नि, हजुर साँच्चै तपाईँहरूको अब यो वाम नेताहरूको चाहिँ आँखा खुल्या हो त, स्पष्ट पारिदिनु न। अब हेलो, हजुर हजुर हजुर, आँखा अब खुलेकै बुझ्नुपर्छ। आँखा त पहिलेदेखि मैले भनिदिएँ आफ्नो मन्तव्य, आँखा पहिलेदेखि खुलेकै हो, तर अब आफ्नो आफ्नो जिद्दीले आफ्नो आफ्नो टकरावले आफ्नो परिस्थितिले देशको परिस्थितिले त्यो नदिएकै हो। मैले पहिले नै भनिसकेँ, पहिले हामी खुल्लामा आउँदै पहिल्यै संविधान सभा हामीले यो प्रस्ताव गरेको हो एमालेसँग, तर त्यतिखेर मानिदिएन उहाँहरूले, उहाँहरू अब मतलब कमजोर बन्नुभयो। त्यसपछि एउटा यो बिचबिचमा छलफल गर्दै गएको पनि हो, तर केही एजेन्डाहरूमा हाम्रो कुरा नमिल्दा, चाहे संशोधनका कुराहरूमा होस् चाहे सरकारको चलाउने कुराहरूमा होस्, उहाँहरूसँग कुरा चाहिँ कतै न कतै टकराव, उहाँहरूको अहमता देखेपछि कुरा नमिलेको, अहिले उहाँहरूले प्रस्ताव सारेपछि हामीले त्यसलाई पोजिटिभ रूपमा लियौँ, र अहिले यो राष्ट्रको आवश्यकता हो, जनताको आवश्यकता हो, त्यस आधारमा अहिले जो मिलेको छ यसलाई खुसी मान्नुपर्छ। आँखा खुलेको बुझ्नुहोस् या जे बुझ्नुहोस्, त्यो चाहिँ अहिले हुनु त्यो राम्रै हो। जति अब ढिलो भयो पहिले हुनु पर्थ्यो, त्यो चाहिँ हाम्रो तपाईँले भने जस्तै अब त्यो हुन सक्छ। नायकजी, अब माओवादी केन्द्र समग्रमा के देखियो भन्दाखेरि अब नेकपा एमालेसँग पनि एकताको संवादलाई जारी राख्ने होइन, आन्तरिक रूपमा त्यो प्रक्रिया पनि जारी राख्ने, र यतापट्टि फेरि सरकारको गठबन्धनको लागि कङ्ग्रेससँग पनि सहकार्य जारी राख्ने, भनेपछि माओवादी केन्द्र नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ अलि अगाडि नै देखियो होइन त। यो यसरी बुझ्नु हुँदैन, मैले यो तर्क अगाडि नै भनिसकेँ यहाँले, अहिले देशको परिस्थिति के छ, हामीले एमालेसँग सरकारमा हुँदा हामीलाई सरकार अब ढाल्ने मानसिकता बनिसकेको थियो, तर त्यतिखेर बजेट भाषण थियो, लगत्तै बजेट भाषण आउने कुरा थियो। अर्को सरकार बजेट भाषण गर्नका लागि सरकार बनायो भन्नेतिर सन्देश जानुभन्दा यो बजेट पनि गर्न दिएन भन्नेतिर जनतामा राम्रो पर्दैन, त्यो हामीले त्यो बजेट भाषण गर्न दियौँ। त्यस्तै मतलब अहिले चाहिँ निर्वाचन पनि गर्न प्रभावित कुनै कारणले भयो भने त्यो जनतामा राम्रो पर्दैन, निर्वाचन यो सरकारले गराउनु पर्छ, हामीले त्यस आधारमा यो सरकारलाई सहयोग गरेर जानुपर्छ भन्ने माइन्डेड हाम्रो मात्रै हो, अरू केही होइन। नायकजी, यहाँले हामीलाई समय दिनुभयो, कुराकानी गरिदिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद यहाँलाई पनि। उहाँ हुनुहुन्थ्यो माओवादी केन्द्रका नेता, सांसद, पूर्व मन्त्री अजय शंकर नायक, र उहाँसँग हामीले कुराकानी गर्यौँ कार्यक्रम सवाल जवाफमा। आज कार्यक्रम सवाल जवाफ तपाईँले सुन्नुभयो इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6 मेगाहर्जका साथै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो सालिग्राम 106 कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि यहाँले सुन्नुभयो। हस् त, कार्यक्रम सवाल जवाफ आजलाई यति नै।
प्राविधिक द्वय पुजल र अनिश दुवैलाई धन्यवाद भन्दै कार्यक्रम सवाल जवाफबाट म सञ्जीव पनि आजलाई बिदा हुन्छु। हामीलाई सुन्दै रहनु होला। नमस्कार।